यदि हामीले आफैलाई विश्वास गर्छौ भने हाम्रो मस्तिष्कले हाम्रो रोग निको पार्न सक्छ। एक जंगली जनावर बिरामी हुन्छ तब उसको रोग आफै निको हुन्छ किनकि उसले आफैलाई विश्वास गरेको हुन्छ। एक जंगलमा एक गुरु हुनुहुन्थ्यो, उहाँलाई आयुर्वेदको बारेमा धेरै जानकारी थियो। त्यसैले एक दिन सबै चेलाहरूलाई गुरुले भन्नुभयो, बालक हामीलाई आवश्यक पर्ने सबै चिजहरू हाम्रो प्रकृतिमा अवस्थित छन्, त्यसैले हामीले प्रकृतिबाट प्राप्त वस्तुहरू प्रयोग गर्नुपर्छ किनभने यो हाम्रो लागि लाभदायक हुन्छ, यो धेरै लायक छ, यो धेरै लाभदायक छ। सबै महान ऋषिहरूले पनि प्रकृतिबाट औषधि प्राप्त गरेका छन्। गुरु सबैलाई फेरि भन्नुहुन्छ, बालकहरू हामीले लगाउने कपडा र घरमा प्रयोग गर्ने चिजहरू प्रकृतिसँग प्रत्यक्ष सम्बन्धित छन्। हामीले गर्ने सबै चिजहरू प्रकृतिसँग जोडिएका छन्। जबसम्म हामी प्रकृतिसँग जोडिएको छौँ तबसम्म हामीले कुनै समस्याको सामना गर्ने छैनौँ। तर जब हामी प्रकृतिबाट अलग हुन्छौँ त्यसको नतिजा तपाईँका सामु देखिन्छ। आजकल मानिसले प्रकृतिबाट प्राप्त चिजहरू प्रयोग गरिरहेका छैनन्, त्यसैले मानिसहरूमा विभिन्न किसिमका रोगहरू फैलिरहेका छन्। आयुर्वेदले एकदमै बिस्तारै काम गर्छ, कुनै पनि रोगलाई आयुर्वेदले छिटो निको पार्न सक्दैन। तर आजका मानिसहरू हरेक दुखाइबाट 5 मिनटमा आराम चाहन्छन्, तर आयुर्वेदले छिटो काम गर्न सक्दैन। आयुर्वेदले बिस्तारै आफ्नो काम गर्छ। आयुर्वेदका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि हामीले कुनै पनि कुराबाट टाढा रहनुपर्छ। प्राय मानिसहरूले आयुर्वेदका नियमहरू पालना गर्दैनन् र पछि यो भन्छन्, आयुर्वेदको नियम पालना गर्नेलाई औषधिले कुनै फाइदा हुँदैन। आयुर्वेदिक औषधिमा विश्वास गर्नेहरूलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या हुँदैन। तब उहाँका एक चेलाले भन्नुहुन्छ, गुरु त्यसो भए आज हामीलाई आयुर्वेदिक तरिकाहरू सिकाउनुहोस् न। गुरुले मुस्कुराउँदै भन्नुभयो, आज म तपाईँहरूलाई त्यस्ता 5 वटा आयुर्वेदिक पाठहरूको बारेमा सिकाउनेछु। यी बिरुवाको पात प्रयोग गर्दा तपाईँलाई हरेक रोगबाट टाढा राख्छ। आज हामी तपाईँलाई त्यस्ता पाठहरूको बारेमा बताउन गइरहेका छौँ जसले तपाईँको स्वास्थ्यलाई पूर्ण रूपमा ठिक राख्दछ। यदि तपाईँले यी सबै पालना गर्नुहुन्छ भने तपाईँलाई एक ऊर्जावान व्यक्ति बनाउन मद्दत गर्नेछ। पातको धुलो पानीमा मिसाएर हरेक बिहान पिउनाले शरीर सधैँ स्वस्थ रहन्छ। यी सबै पातको पाउडरले तपाईँलाई रोगबाट मुक्त र ऊर्जावान राख्छ। गुरुले चेलाहरूलाई भन्नुहुन्छ, पहिलो अम्बाको पात, यो पात धेरै रोगको लागि प्राकृतिक औषधि हो। यदि तपाईँले बिहान खाली पेटमा खानुभयो भने, यदि तपाईँले अम्बाको पात खानुहुन्छ भने यसले तपाईँको शरीरमा धेरै अचम्मको फाइदाहरू गर्छ। जस्तै अम्बाको पात खाँदा शरीरलाई धेरै रोगबाट बचाउन सकिन्छ। पहिलो फाइदा भनेको खाली पेटमा खाँदा पाचन प्रणालीलाई बलियो राख्छ। यदि तपाईँले यसलाई बिहान सबेरै खानुभयो भने यसले तपाईँको पेट सफा गर्न मद्दत गर्छ। कब्जियतको समस्या भएकाहरूलाई मद्दत गर्छ। यसले हाम्रो सानो आन्द्रालाई स्वस्थ राख्छ र पूर्ण रूपमा हटाउँछ। जब तपाईँ खाना खानुहुन्छ यसले पूर्ण मात्रामा खानाबाट पोषक तत्त्वहरू अवशोषित गर्दछ। ती पोषक तत्त्वहरू तपाईँको सम्पूर्ण शरीरमा लगाइन्छ ताकि तपाईँको सम्पूर्ण स्वास्थ्यमा सुधार गर्छ र पाचन प्रणालीबाट अनावश्यक ब्याक्टेरिया हटाउने काम गर्छ। यदि तपाईँलाई पेटमा कुनै प्रकारको दुखाइ छ भने तपाईँले अम्बाको पात उमालेर यसको पानी पिउनाले पेटमा हुने हानिकारक ब्याक्टेरियालाई मार्ने गर्दछ, शरीरमा जलन कम हुन्छ। तब गुरुले भन्नुहुन्छ, सुजन के हो, यसले हाम्रो शरीरलाई कसरी हानि गर्छ, यसबारेमा राम्रोसँग बुझ। सुजन भनेको शरीरको कुनै भागमा फुल्नु हो। शरीरमा घाउ वा चोट लागेमा यस्तो हुन्छ। यस्तो अवस्था तपाईँले देख्नुभएको छ। चोट लाग्दा त्यस क्षेत्रमा सुन्निने समस्या स्वत हुन्छ। यो निको हुन्छ र यो सुजनले शरीरलाई कुनै हानि गर्दैन, तर लामो समयसम्म शरीरमा सुन्निने समस्या हुन्छ भने हामीले ढिलो गर्नु हुँदैन किनभने हामी यसको लक्षणहरू बुझ्दैनौँ। लामो समयसम्म हाम्रो शरीरमा रहन्छ र यो सुन्निने समस्या हाम्रो शरीरको लागि हानिकारक हुन्छ, तर आम मानिसलाई यसको बारेमा थाहा छैन। के तपाईँलाई थाहा छ, हाम्रो शरीरमा यो सुन्निने धेरै कारणले हुन्छ। जसरी धुम्रपान बिडी चुरोटले मोटोपना निम्त्याउन सक्छ भने, त्यस्तै रक्सी पिउनाले तनाव निम्त्याउन सक्छ।
पाचन प्रणालीमा खराबीका कारणहरू लामो समयसम्म शरीरमा कुनै पनि आन्तरिक चोटपटक लाग्ने हुन्छ। यदि तपाईँको शरीरमा लामो समयसम्म प्रदूषणको कारणले सुन्निएको छ भने यसले तपाईँको स्वास्थ्यलाई असर गर्छ। यसले शरीरका राम्रा कोशिकाहरूलाई नोक्सान गर्न थाल्छ, जसले गर्दा तपाईँको भित्री अङ्गहरू पनि बिग्रिन थाल्छ अनि तपाईँको शरीरमा क्यान्सर, हृदयघात जस्ता धेरै रोगहरू निम्त्याउन सक्छ। तर एउटा अम्बाको पातले तपाईँलाई यी सबै रोगबाट टाढा राख्न सक्छ, किनभने यसमा एन्टिअक्सिडेन्ट हुन्छ जसले शरीरमा सुजन कम गर्छ। यसबाहेक अम्बाको पातले तपाईँको तौललाई पनि कम गर्छ, लेभल बढ्नबाट रोक्छ र तपाईँको शरीरमा अतिरिक्त बोसो बढ्न दिँदैन, जसले तपाईँलाई तौल घटाउन मद्दत गर्छ। यी खानेकुरा नियन्त्रणका लागि उपयोगी हुन्छ। शरीरमा चिनीको मात्रा घट्छ र कार्बोहाइड्रेटलाई ग्लुकोजमा परिणत हुनबाट रोक्नुका साथै यसले मुटु सम्बन्धी रोगहरूबाट पनि बचाउन सक्छ। अम्बाको पातले हामीलाई मधुमेहबाट पनि बचाउँछ र हाम्रो मुटुको ढड्कन कम गर्छ, मुटुलाई पनि सामान्य बनाउँछ, जसका कारण हामी मुटुसँग सम्बन्धित कुनै पनि रोगबाट पीडित हुँदैनौँ, हृदयघातको खतराबाट बच्न सकिन्छ। यो पातले आँखाको ज्योति पनि बढाउँछ, यसका लागि धेरै उपयोगी छ। यसमा भिटामिन ए राम्रो मात्रामा पाइन्छ, जसले हाम्रो आँखामा मोतिया बिन्दु हुनबाट बचाउँछ र उमेर बढ्दै जाँदा हाम्रो आँखामा हुने क्षतिलाई कम गर्न मद्दत गर्छ। अमृतपातमा पाइने सुरक्षात्मक तत्त्वहरूले हामीलाई प्रकाशको हानिबाट बचाउँछ, क्यान्सरका कोशिकाहरू बढ्नबाट रोक्छ ताकि तपाईँलाई कुनै पनि प्रकारको क्यान्सर नहोस्। त्यसपछि गुरुले शिष्यलाई दोस्रो औषधिको रूपमा बताउनुहुन्छ। बालकहरू, दोस्रो पात भनेको पारिजातको पात हो, यसलाई राती रानी पनि भनिन्छ। यसका फलहरू राति मात्रै फुल्ने भएकाले यसको वरिपरि मिठो गन्ध फैलिन्छ। आयुर्वेदमा यस बोटको पात र यस फलको ठुलो महत्त्व छ। यदि तपाईँले यस बोटको पातहरू उपयोग गर्नुहुन्छ भने, यदि तपाईँहरूले यसको प्रयोग गर्नुहुन्छ भने लाभदायक गुणहरू छ। हाम्रो शरीरको भित्री भागबाट एसिडिटी हटाउँछ, यो रगत शोषक हुन्छ, हाम्रो छालासँग सम्बन्धित सबै समस्याहरूलाई हटाउँछ, पिसाबसँग सम्बन्धित समस्याहरू यी पातहरूले सबैलाई पूर्ण रूपमा हटाउँछन्, किनभने यी सबै समस्याहरू हामीबाट आउँछन्। शरीरमा रक्त सञ्चार कमजोर हुँदा यस्तो हुन्छ अनि हाम्रो रगतलाई पूर्ण रूपमा सफा गर्छ। यसबाहेक यस पात मह मिसाएर खाँदा यसका धेरै फाइदा हुन्छन्। सँगै खाएमा पुरानो खोकी निको हुन्छ। यदि तपाईँको शरीरमा ग्यास उत्पादन हुन्छ भने त्यसको पतन हुन्छ। यसको प्रयोग गरेमा कुनै पनि प्रकारको पेट दुख्ने समस्या निको हुने पाइएको छ। पारिजात बोटको फुलले मधुमेहका बिरामीलाई ग्लुकोजको मात्रा नियन्त्रण गर्न मद्दत गर्छ। खानेकुरा राम्ररी पच्दैन भने यसलाई नियन्त्रणमा राख्न पनि निकै फाइदाजनक हुन्छ। पारिजात बोटको फुलले मधुमेहका बिरामीलाई ग्लुकोजको मात्रा नियन्त्रण गर्न मद्दत गर्छ। खानेकुरा राम्ररी पच्दैन भने यसलाई नियन्त्रणमा राख्न पनि निकै फाइदाजनक हुन्छ। यदि होइन भने यसको पातको पाउडर बनाउनुहोस् र पानीसँग खानुहोस्, ताकि यसले तपाईँको खाना छिट्टै पचाउन सक्छ। हरेक दिन यसको 3-4 पात खाएमा यसले तपाईँको शरीरलाई कहिल्यै हानि गर्दैन, नराम्रो गन्ध जम्मा हुने छैन, तपाईँको पेट हरेक दिन राम्रोसँग सफा हुनेछ। रात्रि रानीका फुललाई भाँडोमा हालेर लगभग 3 दिनसम्म पानीमा भिजाउनुहोस्। 4 घन्टा भिजाएर पानी फ्याँक्नुहोस् र उपभोग गर्नुहोस्। पात बाहेक यसको फल पनि यसरी खान सकिन्छ। यसको सेवन गर्दा ग्लुकोजको स्तर राम्रोसँग कायम रहन्छ, जसले मधुमेह हुनबाट बचाउँछ र यो रोगीका लागि धेरै राम्रो हुनेछ। त्यसपछि गुरुले आफ्ना शिष्यहरूलाई तेस्रो औषधिको नाम भन्नुहुन्छ। तेस्रो औषधिको नाम तिलको पात। दाँत, टाउको वा जोर्नी दुख्ने समस्या छ भने यो निकै फाइदाजनक हुन्छ। यदि तपाईँको कोलेस्ट्रोल बढेको छ र तपाईँ मुटु रोगबाट पीडित हुनुहुन्छ भने तिलको पातको प्रयोग गर्नुहोस्। तिलको पातको सेवनले तपाईँको लागि रामबार उपाय हुनसक्छ। यसले पाचन शक्तिलाई पनि बलियो बनाउँछ। त्यसैले यदि तपाईँलाई यस्तो समस्या छ भने तिलको पात र यसको साथमा ब्रह्मचारी पालना गर्नेहरूले सेवन गर्नुपर्छ। यो ती मानिसहरूको लागि धेरै राम्रो हुन्छ अनि पित्त बढेको व्यक्तिका लागि पनि निकै उपयोगी हुन्छ। यदि कुनै व्यक्तिलाई झाडा पखाला लागेको छ भने उसले यसको जुस पिउने गर्दछ।
यो धेरै लाभदायक छ। यसले पेट भित्रबाट सफा गर्छ र तपाईको पाचन प्रणालीलाई राम्रो महसुस गर्छ। तपाई यसलाई खान सक्नुहुन्छ र यसको पातहरू राम्ररी पिसेर थोरै थप्न सक्नुहुन्छ। त्यसलाई पानीमा मिसाएर पिउन सक्नुहुन्छ। तब गुरुले चौथो औषधि बताउनुहुन्छ र भन्नुहुन्छ, चौथो औषधि पात नीमको पात हो। वेदहरूमा नीम सबै रोगहरूको उपचार हो भनिएको छ या यसलाई राखिएको छ। यसको अर्थ सबै रोगबाट बचाउने र हामीलाई स्वस्थ राख्ने देखिन्छ। मधुमेहसँग सम्बन्धित हरेक समस्याको लागि यो धेरै लाभदायक छ। तर विशेष गरी यसले हामीलाई तीनवटा फाइदा दिन्छ। पहिलो फाइदा यो हो कि यो हाम्रो दाँतको लागि धेरै राम्रो छ। यदि हामीले निमको हाँगाले दाँत माझ्यौँ भने यसले कहिले पनि मुखको क्यान्सर हुँदैन। निमको पात चपाउँदा दाँत किराले खान सक्दैन र मुख सफा गर्न पनि लाभदायक हुन्छ। यसले हाम्रो गिजामा हुने इन्फेक्सन र दाँतको जलनलाई हटाउन मद्दत गर्छ। हाम्रो पाचन प्रणालीको लागि अर्को फाइदा भनेको हाम्रो पाचन प्रणालीको लागि एकदमै लाभदायक छ। निमको प्रकृति चिसो हुने भएकाले छातीका लागि फाइदाजनक हुने भएकाले यसलाई हामीले सफा राख्छौँ। निमको पातले पाचन प्रणालीको जलन र पाचन समस्यालाई हटाउँछ। हानिकारक विषाक्त पदार्थहरू हटाएर पेटसँग सम्बन्धित सबै समस्याहरू निको पार्छ। हरेक दिन निमको पात खाँदा पेटमा हुने विषालु किराहरू निस्कन्छ। निमको पातले हाम्रो शरीरमा बन्ने ब्याक्टेरियालाई पूर्ण रूपमा नष्ट गर्छ। हाम्रो पेटभित्र बन्ने विषाक्त पदार्थहरूलाई सफा गर्छ। तेस्रो फाइदा भनेको निमका कारण हामीलाई छाला सम्बन्धी कुनै समस्या हुँदैन। एन्टिब्याक्टेरियल गुडले शरीर वा रगतबाट हानिकारक विषाक्त पदार्थहरू हटाउँछ। निमको पातले तपाईँको छालालाई प्राकृतिक रूपमा सफा र उज्यालो बनाउँछ। निम चपाउनुले तपाईँको छालालाई सफा बनाउँछ। यो बाहेक दैनिक रूपमा निमको पात खाँदा रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ। सङ्क्रमण निम्त्याउने ब्याक्टेरिया विरुद्ध एन्टिब्याक्टेरियल, एन्टिफङ्गल र एन्टिभाइरल गुडहरू लड्छ र भाइरल चिसो र खोकीसँग लड्न शरीरलाई तयार गर्दछ। यसको साथै निमको पातमा एन्टिसेप्टिक हुन्छ, यो गुड पनि पाइन्छ। यदि तपाईँ फोहोर र दागको समस्याबाट बच्न चाहनुहुन्छ भने निमको पात प्रयोग गर्नुहोस्। पात र बोक्रालाई बराबर मात्रामा पिसेर पेस्ट बनाएर छालामा लगाउने, यसो गर्दा फोका फेसिया र घाउहरू चाँडै निको हुन्छ र मधुमेहको समस्यामा पनि यसलाई प्रयोग गर्न सकिन्छ। दैनिक खाली पेटमा निमको पातको सेवनले अचम्मको काम गर्छ। मधुमेह 100% नियन्त्रण गर्न सकिन्छ। तब गुरुले ती सबै शिष्यहरूलाई पाँचौँ पातको सेवन गर्दा भन्नुहुन्छ, त्यो हो तुलसीको पात। तुलसीको रुखमा धेरै गुण छन्। तुलसीको पात खाली पेटमा खाएमा पेटसँग सम्बन्धित सबै समस्या निको हुन्छ, समस्याहरू हट्छ। यो एक पात जसले पाचन प्रणालीलाई धेरै स्वस्थ राख्छ, पेटको सुजनलाई पनि कम राख्छ। यति मात्र होइन, कसैलाई एसिडिटी र कब्जियत छ भने, अपच अमिलो डकार जस्ता समस्या भए तुलसीको पातले या यसको जराले यस्ता समस्या निको हुन्छ। यदि तपाईँले हरेक दिन तुलसीका 3-4 पात चपाउनु भयो भने तुलसीको पातमा एन्टिब्याक्टेरियल र एन्टिभाइरल गुड पनि भएकाले छाला पनि बिस्तारै चम्किलो हुन थाल्छ, जसले छालाको गहिराईमा पुगेर सफा गर्छ, जसले गर्दा पिम्पल्स र दागहरू जस्ता समस्याहरू हट्छ। यदि कसैलाई सास गनाउने समस्या छ भने तिनीहरूका पक्का छन्। यस्तो प्रयोग गर्नुहोस्। यसमा रहेको एन्टिब्याक्टेरियल गुड भित्रबाट मोहित हुन्छ। तुलसीको पातले यरी ब्याक्टेरिया र गन्ध कम गर्छ। हाम्रो प्रतिरक्षा प्रणालीको नियमित उपभोग गर्नाले प्रणालीको राम्रो काम हुन्छ। त्यस्ता व्यक्तिको लागि चिन्ता पनि हुन्छ। हरेक बिहान तुलसीको 3-4 पात चपाउनु पर्छ। तुलसीको पातले हाम्रो पेटमा 5 चक्र बढाउँछ। पेटमा 5 चक्र बढाउँछ। यदि चक्र बढ्यो भने हाम्रो पाचन प्रणाली बलियो हुन्छ र हामी खाना छिटो पचाउन सक्छौँ। किनकि जब खाना हाम्रो पेटमा परेको हुन्छ त्यो सर्दै जान्छ, तब यो धेरै हुन्छ। यसले रोगहरू निम्त्याउँछ, किनभने कुहिएको खानाको कारण हाम्रो पेटमा संसार निर्माण सुरु हुन्छ। त्यसैले दैनिक तुलसीको 4-5 पात खानुपर्छ। त्यसले हाम्रो पाचन प्रणाली राम्रो गर्छ र पेटलाई भित्रबाट सफा गर्छ। अनि तुलसीको पातले हाम्रो शरीर र खोकी लाग्ने व्यक्तिको लागि फाइदाजनक हुन्छ। तब गुरुले ती सबै शिष्यहरूलाई भन्नुहुन्छ, तर बालकहरू, तपाईँले यी चिजलाई समस्या हुँदा मात्र सेवन गर्नुपर्छ। यसले तपाईँको शरीरलाई धेरै फाइदा दिन्छ। हामी हाम्रो शरीरमा कुनै पनि रोग लाग्न दिँदैनौँ, किनभने यदि हामीले रोग हाम्रो शरीरमा आउनु अघि नै रोक्छौँ फेरि किनभने यदि हामीले हाम्रो शरीरमा आउनु अघि नै यो रोगहरू रोक्ने गर्छौँ। फेरि एक शिष्यले प्रश्न गर्यो, गुरु आयुर्वेदले के हुन्छ
मैले बुझिसके। अब कृपया मलाई भनिदिनुस् कि त्यो बाहेक अरू तरिकाबाट हामीले आफ्नो रोग कसरी निको पार्न सक्छौँ। तब गुरुले भन्नुहुन्छ, अविश्वासले हामीलाई बिरामी पार्छ, हामी आफैलाई उपचार गर्न सक्दैनौँ। हामी आफैलाई विश्वास गर्छौँ भने हाम्रो मस्तिष्कले हाम्रो रोग निको पार्न सक्छ। कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ, मानव एक जङ्गली जनावर छ, त्यो जनावर बिरामी हुन्छ तब उसको रोग आफै निको हुन्छ। यस्ता रसायन हाम्रो दिमागमा बनेको हुन्छ जुन हाम्रो शरीरमा हुन्छ। बालकहरू, म यो सम्बन्धी एक कथा सुनाउँछु, राम्रोसँग सुन। धेरै पहिलेको कुरो हो, धेरै एक प्रसिद्ध गुरु थियो। उहाँले धेरै मानिसको रोग निको पार्नुभएको थियो। अरू कसैले गर्न नसकेको उपचार उहाँले अनौठो तरिकाले गर्नुहुन्थ्यो, तर त्यो तरिका कसैलाई पनि बताउनु हुँदैनथ्यो। त्यसैले उहाँ वरिपरि धेरै चर्चित हुनुहुन्थ्यो। त्यही बेला एक मानिस आएर गुरुलाई भने, गुरु, मैले सुनेको छु तपाईँको वरिपरि धेरै चर्चा भइरहेको छ, बिना औषधि रोग निको पार्नुहुन्छ अरे, यो गजबको कुरो हो। तर यो कसरी सम्भव छ कि हामीले औषधि बिना हाम्रो रोग निको पार्न सक्छौँ? म मोटो छु, मेरो यो मोटोपन मेरो रोगको कारण बनेको छ। कोही भन्छन् तपाईँको मोटोपना घटाउनुहोस्, कसैले औषधि दिन्छ तर यो मेरो रोग निको हुन सकेन, या मेरो मोटोपन घटाउन सकिनँ, मेरो शरीरमा धेरै रोगहरू छन् मलाई थाहा छैन, के तपाईँले समाधान बताउन सक्नुहुन्छ? किनकि म औषधि खाएर थाकिसकेको छु, त्यसको केही उपाय छ भने कृपया मलाई भनिदिनुहोस् न, जहाँ म र मेरो रोग आफै निको पार्न सक्छु। तब ती गुरुले भने, तपाईँलाई न कुनै औषधिको आवश्यकता छ, न कुनै डक्टरको आवश्यकता छ, तपाईँ आफ्नो रोग आफै निको पार्न सक्नुहुन्छ, तर आफैमा विश्वस्त हुनुहोस्। सबैभन्दा आधारित बिन्दु भनेको यो हो कि केही मानिसहरूले कहिले आफैलाई विश्वास गर्दैनन्। शरीर रोग आफै निको हुन सक्छ, शरीरको रोग आफै निको हुन सक्छ, त्यसैले उसले कहिल्यै उपचार गर्न सिक्दैन। यहाँ केही व्यक्तिहरू छन् जो आफ्नो विश्वास गर्छन् आफ्नो शरीरले रोग निको पार्न सक्छन्, केवल त्यस्ता व्यक्तिहरूले आफ्नो रोग निको पार्न सक्छ या सक्षम हुन्छ। सबैभन्दा पहिले यदि आफैलाई विश्वास गर्नुहुन्छ भने मात्र म तपाईँलाई भन्छु कि तपाईँ कसरी आफ्नो शरीरको रोग निको पार्न सक्षम हुनुहुनेछ। यदि तपाईँले आफैलाई विश्वास गर्नुहुन्न भने ती विधिहरू बताएर कुनै पनि फाइदा छैन। ती मान्छेले भने, मलाई विश्वास छ कि म मेरो रोग आफै निको पार्न सक्छु, त्यसैले म तपाईँलाई प्रश्न सोध्दैछु र मेरो रोग निको पार्न सक्ने उपायहरू बताइदिनुहोस् न, कृपया मैले अनुरोध गरिरहेको छु। तब गुरुले भन्नुभयो, हाम्रो शरीरले हामीलाई सङ्केतहरू दिने प्रयास गर्छ, तर हामी ती सङ्केतहरूलाई व्यवस्था गर्छौँ, हामीले कुनै ध्यान दिँदैनौँ। त्यसैले सबैभन्दा पहिले आफ्नो शरीरका सङ्केतहरू बुझ्न सुरु गर्नुहोस्। आफैप्रति संवेदनशील हुन आफैलाई ध्यान दिनुपर्छ, ध्यान गर्नुपर्छ। तपाईँले परिवर्तनहरू महसुस गर्न सक्षम हुनुहुनेछ। तपाईँको शरीरमा के कमी छ, रोग भन्ने हो र यो सङ्केत बुझेपछि तपाईँ आफैले उपचार गर्न सक्नुहुन्छ, रोगहरूबाट बच्न सक्नुहुन्छ। त्यसैले पहिलो बिन्दु, ध्यानद्वारा संवेदनशीलता सिर्जना गर्नु। उदाहरणका लागि तपाईँको सासको सङ्केत बुझ्नुहोस्, तर अहिलेसम्म तपाईँले आफैलाई ध्यान दिनुभएको छैन। एक दिन तपाईँले महसुस गर्नुभयो कि तपाईँको श्वास छिट्टै टुक्रिन्छ। यदि तपाईँले आफ्नो शरीरको सङ्केत पहिले नै बुझ्नुभयो भने आफैलाई उपचार गर्न सक्षम हुनुहुन्छ। त्यसैले आफ्नो शरीर र दिमागमा सम्बन्ध स्थापित गर्नुहोस् जसबाट सम्बन्ध हुन्छ। तपाईँको मनले तपाईँको शरीरको पीडा बुझ्न सक्छ। जब तपाईँको दिमागले तपाईँको शरीरबाट सङ्केत गर्न थाल्छ कि तपाईँलाई के रोग लागेको छ, समस्या के हो, त्यसपछि हामी अर्को कदम चाल्छौँ, अर्को चरण आत्मचित्रण अर्थात् आत्मदृश्य चित्रण गर्नु हो। यदि तपाईँ कुनै शान्त ठाउँ छनौट गर्नुहुन्छ भने त्यहाँ जानुहोस् र आरामसँग समय निकाल्नुहोस् र बस्नुहोस्। आफ्नो आँखा बन्द गरेर आफैलाई खोज्ने प्रयास गर्नुहोस्। आफ्नो मनबाट आफ्नो त्यो तस्विर हेर्ने प्रयास गर्नुहोस् जसमा तपाईँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। तपाईँलाई जुनसुकै रोग थियो त्यो 5 मिनटमा निको भएको छ यो आभास गरिरहनुहोस्। तपाईँले स्पष्ट रूपमा अझ बढी गहिराइ लिनुपर्छ। तपाईँको शरीरले जहिले पनि आफ्नो रोग निको पार्न थालेपछि आत्मनिर्णय हुनेछ। जब हामी आत्मसोच गर्छौँ त्यो आत्मदृश्य हो, उत्तम रूपले हाम्रो दिमागलाई हामीतर्फ आकर्षित गरेको देख्छ। त्यो भौतिक अवस्थासम्म पुग्नको लागि मन र हाम्रो दिमागले एउटै पक्षमा काम गर्न थाल्छ। हामीले प्रयास गर्न थाल्छौँ जुन हामीले भर्खरै आत्मचित्रमा देखेका थियौँ। जब हाम्रो मन त्यो रूपमा आकर्षित हुन्छ, यदि यस्तो देखिन्छ भने हाम्रो अवचेतन दिमागले हाम्रो रोग निको पार्छ, समान रूप प्राप्त गर्दछ, यो गर्न कोसिस गरिरहन्छ। यो यस उपायको सबैभन्दा शक्तिशाली उपाय हो। प्रयोग गरेर तपाईँले आफ्नो मोटोपन घटाउन सक्नुहुन्छ।
तपाईं आफ्नो सुन्दरता बढाउन सक्नुहुन्छ। बिना डाक्टर कुनै पनि औषधिको सहायता बिना नै रोग निको पार्न सक्नुहुन्छ। ब्रह्माण्डका सबै शक्तिहरू दिमाग र हाम्रो अवचेतन दिमागमा उपलब्ध छन्, तर हामी तिनीहरूलाई खोल्न असमर्थ छौँ। हामी तिनीहरूलाई प्रयोग गर्न सिक्न सक्दैनौँ किनभने हामीलाई प्रक्रिया थाहा छैन। ताकि हामी ती शक्तिहरू र यो आत्मचेतन जगाउन सक्छौँ, सबैभन्दा प्रभावकारी समाधान भनिन्छ। केवल ती शक्तिहरूलाई जगाउनका लागि ध्यान राख्नुहोस्। जहाँ भए पनि त्यो स्थान प्रयोग गरेर शान्त हुनुपर्छ, ताकि तपाईँ यस ध्यानको गहिराईमा जान सक्नुहुन्छ। तपाईँ ध्यानमा गहिरो जानको लागि कुनै राम्रो सङ्गीत वा कुनै आवाज पनि प्रयोग गर्न सक्नुहुन्छ। 21 दिनसम्म दैनिक 15 मिनट योग गरेपछि तपाईँले आफूभित्र अद्भुत परिवर्तन महसुस गर्नुहुनेछ। इच्छा शक्ति र आत्मविश्वास तपाईँको रोग निको पार्न प्रयोग गर्नुहुन्छ। यदि तपाईँ थकित हुनुहुन्छ भने, तपाईँ आलस्यले भरिएको हुनुहुन्छ भने, उत्साह नभए पनि तपाईँ आफूलाई उत्साहपूर्वक बनाउन सक्नुहुन्छ। हाम्रो शरीरमा कुनै समस्या हुन्छ, कतिपय मानिसहरूले आफैलाई श्राप दिन थाल्छन्, यो रोग यस्तो उस्तो आफैलाई भन्न थाल्छन्। यो सबै निराशाले तपाईँको समस्याहरू अझ बढ्छ, यसले तपाईँको रोग निको गर्दैन। तर तपाईँको दिमाग तपाईँको शरीर हो, उसले हिम्मत हार्नेछ। उसमा आफूलाई सच्याउन सक्ने शक्ति थियो, तर यो सोचेर तपाईँले आफैलाई घृणा गर्न थाल्नुहुन्छ। बिरामी र शरीरमा अस्वस्थता भए पनि तपाईँलाई आफैमा विश्वास लाग्दैन। त्यही मानिसले आफ्नो रोग आफै निको पार्न सक्दैन। जो मानिसहरू आफैलाई माया गर्न सक्छन् छैन, आफूलाई माया गर्दैनन्, आफ्नो रोग निको पार्न सक्दैनन्। त्यसैले चिन्तनको गहिराईमा जानको लागि तपाईँले आफैलाई प्रेम गर्न सिक्नुपर्छ। त्यसपछि तपाईँको मस्तिष्कले तपाईँको रोग निको पार्ने रसायनहरू स्वतः उत्पादन गर्न थाल्छ। यो साँचो हो कि हाम्रो दिमाग हाम्रो शरीरको ती रसायनहरूभित्र जन्मने क्षमता छ, तर त्यो शक्ति हामीलाई थाहा छैन। हामी प्रक्रिया बुझ्दैनौँ, त्यसैले हाम्रो रोग निको हुँदैन। यी सबै प्रयोगहरू निको हुँदैन। आफूमा विश्वास गराउँदै आफूलाई माया गर्नुहोस्। यो सबै गर्नु तपाईँको दिनचर्या हो। कुन समयमा के खाने, कुन समयमा योगा गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। कोसँग बसेर कुरा गरौँ, यी सबै कुरा तपाईँको दिनचर्या हो। तपाईँले दिनमा धेरै विशेष ख्याल राख्नुपर्छ। तपाईँबाट भएको व्यायामले तपाईँलाई धेरै रोगबाट टाढा राख्छ। हामी पतन हुन्छौँ जब हामी आफैलाई पछ्याउन छोड्छौँ, जब हामी राम्रो जीवन बिताउन सक्दैनौँ। यदि हामीले राम्रो दिनचर्या पालना गरेनौँ भने हामी भित्रबाट दुःखी हुन थाल्छौँ। तपाईँ तनावमा बाँच्न थाल्नुहुन्छ, त्यसपछि स्वाभाविक रूपमा तपाईँलाई रोग लाग्छ। समयमै खाना खाने, समय समयमा पुरा सुत्ने हो भने तपाईँ, यदि तपाईँले व्यायाम गर्नुहुन्छ भने तपाईँ तनावमुक्त जीवन बिताउनुहुनेछ। त्यसपछि रोगहरू तपाईँबाट टाढा हुनेछ। तपाईँले आफ्नो दिनचर्यालाई पूर्ण निष्ठा र इमान्दारीका साथ पालना गर्नुपर्नेछ। त्यसपछि तपाईँको जीवन अगाडि बढ्दै भिक्षुले भने, हाम्रा धेरै अवचेतन दिमागहरू शक्तिहरू बाँकी छन्। केवल हामीलाई हाम्रो अवचेतन काम गर्ने प्रक्रिया थाहा छैन। यस प्रक्रियाको व्याख्या गर्दै गुरुले बताउनुभयो कि जब तपाईँ आफ्नो ओछ्यानमा सुत्नुहुन्छ, यदि तपाईँ सुत्न जानुहुन्छ भने आफ्नो दिमाग बन्द गर्नुहोस् र आफ्नो दिमाग शान्त गर्नुहोस्। समयसँगै तपाईँको रोगहरू बिस्तारै निको हुँदै गएको महसुस गर्नुहोस्। यसरी सोचेर ओछ्यानमा सुत्नुहोस्। यसरी सोचेर सुत्दा रोग जरैदेखि समाप्त हुन्छ। त्यसपछि तपाईँको अवचेतन दिमागले आफ्नो जादु देखाउन थाल्छ। तपाईँ आफ्नो लागि काम गरिसकेपछि तपाईँलाई सुत्नु अघि जुन काममा हामीले हाम्रो अवचेतन दिमागलाई रातभरि राख्छौँ, त्यही काममा हाम्रो दिमागहरू बिजी हुन्छ। हरेक रात यो अभ्यास गर्नाले तपाईँले बिहान राम्रो महसुस गर्नुहुनेछ। बिस्तारै तपाईँको शरीर आफै निको हुन थाल्छ। तपाईँको अवचेतन मनको शक्ति जागृत हुन्छ। तपाईँको रोग निको हुन थाल्छ। हाम्रो अवचेतन दिमागले यसको लागि काम गर्न सबै काम प्राप्त गर्दैन, तर जब राति सुत्दा हाम्रो मन शान्त हुन्छ, तब हाम्रो अवचेतन मन जाग्छ र त्यसले आफ्नो पूरा शक्तिले तपाईँका लागि काम गर्न सक्छ। आज धेरै रोगहरू छन्। ठुला डाक्टरहरूले पनि शरीरका ती रोगहरू फेला पार्दैनन्, विज्ञानले पनि निको पार्न सक्दैन। के तपाईँले लाग्छ कि ती रोगहरू औषधिले निको हुन्छ? जब हामी आफैले यो रोग निको पार्न सक्दैनौँ भन्ने महसुस गर्न थाल्छौँ, तब मात्र तपाईँ डाक्टरको सल्लाह लिन सक्नुहुन्छ। योभन्दा पहिले आफैलाई प्रयास गर्नुहोस् र विश्वास गर्नुहोस् कि तपाईँभित्र सबै शक्तिहरू छन् जसले तपाईँको शरीरलाई औषधि बिना निको पार्न सक्छ। 100 वर्ष पहिले त्यहाँ कुनै विज्ञान थिएन, कुनै चिकित्सा प्रणाली थिएन।
जुन ती प्रक्रियाहरू थिए आफूलाई निको पार्न सके किनभने उनीहरूसँग अर्को विकल्प थिएन। जब तपाईँ डक्टर कहाँ जानुहुन्छ तपाईँले उहाँले तपाईँलाई धेरै औषधि दिनुहुन्छ, त्यो औषधिले त्यो रोग निको हुन्छ, तर त्यो औषधिले हाम्रो शरीरमा अन्य रोगहरू विकास गर्न थालेको हुन्छ। तपाईँ आफैलाई उपचार गर्न सक्षम हुनुहुन्छ यो विश्वास गर्नुहोस्। यदि तपाईँले मैले बताएको विधिहरू पालना गर्नुहोस् ठ्याक्कै 21 दिनपछि फर्केर मलाई भेट्नुहोस्। त्यसपछि तपाईँले आफूभित्र कस्तो परिवर्तन महसुस गर्नुहुन्छ, रोग निको भयो कि भएन भनी मलाई बताउनुहोस्। यति भन्दै गुरुले कथा समाप्त गर्नुभयो। साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला है त।